Hello and welcome to this video. यो भिडियोमा चाहिँ हामी OpenAI को ChatGPT 3.5 को API युज गरेर हामी एउटा च्याटबट बनाउने गइरहेको छौँ। सो हामीले यो OpenAI को API युज गर्न पाइँदैन फ्रीली। सो UX त्यो कोटा भनेर भन्छ यस्तै। सो त्यो ओभरकम गर्नको लागि चाहिँ हामीले एउटा डिप लर्निङ AI को प्रम्प्ट इन्जिनियरिङ फर डेभलपर्स भन्ने कोर्समा जानुपर्ने छ। सो यो लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिनेछु। सो यो लर्न फर फ्रीमा जानु र एउटा च्याटबट भन्ने च्याप्टर्स छ त्यसमा गएर हेर्न सक्नुहुन्छ। यिनीहरूले नै कसरी च्याटबट बनाउने हो भनेर सिकाएका छन्। तर यिनीहरूले सिकाएको मेथड चाहिँ बिगिनर फ्रेन्डली छैन होइन। अनि अरू डिफ्रेन्ट लाइब्रेरीहरू युज गरेका छन् जस्तो कि प्यानल लाइब्रेरी GUI को लागि। सो म चाहिँ यो भिडियोमा OpenAI र इम्पोर्ट OS बाहेक अरू कुनै नि लाइब्रेरी युज गर्दैन। सो यो हेर्न सक्नुहुन्छ यिनीहरूले कसरी गरेका छन् भनेर। सो म चाहिँ एउटा नयाँ नोटबुक बनाउने गइरहेको छु। सो फाइलमा गएर पाइथन 3 सो हाम्रो यो जुपिटर नोटबुकको छ र स्पष्ट गरेर हल्का जुम इन गर्दैछु। इम्पोर्ट OpenAI भनेर लेखेँ अनि अर्को छ हाम्रो OS इम्पोर्ट गर्नुपर्ने छ। सो इम्पोर्ट OS त्यसपछि हामीले OpenAI को API कीलाई बोलाउनु पर्ने छ। सो त्यसको लागि म यिनीहरूकै कोडमा गइरहेको छु अनि यतातिरबाट एउटा लाइन OpenAI API की भन्ने लाइन कपी गरेर यता पेस्ट गर्छु। यसले चाहिँ OpenAI API की भन्ने इन्भाइरोमेन्ट भेरिएबलबाट API कीलाई ल्याछ। त्यसलाई एकचोटि प्रिन्ट गरेर हेरौँ OpenAI API की भनेर। सो यहाँ छ API की अनि हामीले चाहिँ एउटा डकुमेन्टेसन हेर्नुपर्ने छ। यही साइटबाट जानु, यो पनि म डिस्क्रिप्सन बक्समा हालिदिनु छु। यसमा चाहिँ के भनेको छ भने यो चाहिँ च्याट कम्प्लिसनको API हो होइन। यसमा चाहिँ हामीले मोडललाई सर्टेन मेसेज दिनुपर्ने हुन्छ एज अ इनपुट होइन, र त्यही मेसेजको अनुसार हाम्रो मोडलले युजरलाई सर्टेन रेस्पोन्स दिन्छ। ठिक छ। यसमा चाहिँ हाम्रो मेसेजमा चाहिँ एउटा लिस्ट हुन्छ। यसले चाहिँ हाम्रो प्रिभियस कन्भर्सेसनहरू स्टोर गरेर राखेको हुन्छ है। यसमा चाहिँ एउटा के भ्याल्यु पेयरमा छ। ठिक छ। यसमा चाहिँ रोल छ सुरुमा, अर्को छ कन्टेन्ट। रोलले चाहिँ 3टा भ्याल्यु स्टोर गर्न सक्छ, एउटा सिस्टम, अर्को युजर अनि अर्को असिस्टेन्ट। सिस्टमले चाहिँ हाम्रो मोडल कस्तो बिहेभ गर्नुपर्छ भन्छ, हाम्रो मोडलको पर्सनालिटी कस्तो छ भनेर भन्छ है। त्यसमा चाहिँ हाम्रो मोडलको पर्सनालिटी एउटा हेल्पफुल असिस्टेन्ट जस्तो हुनु पर्यो, बिहेभियर एउटा असिस्टेन्टको जस्तो हुनु पर्यो भन्छ। दोस्रो छ हाम्रो युजर। युजरले कुन प्रम्प्ट हाल्ने भनेर भन्छ, मतलब युजरको चोइसको अनुसारको प्रम्प्ट हुनुपर्छ। मतलब युजरले सोध्ने क्वेसन्सहरू हु वन द वर्ल्ड सिरिज इन 2020 भनेर सोधेको छ। ठिक छ। अनि अर्को रोल छ असिस्टेन्टको। यसमा चाहिँ असिस्टेन्टले मतलब मोडलले दिएको एन्सर्सहरू स्टोर हुन्छ यहाँ। द लस एन्जलस डजर्स वन द वर्ल्ड सिरिज इन 2020 भनेर यहाँ छ है। यो हामीले सोधेको क्वेसनको यसले एन्सर दिएछ। ठिक छ। अनि फेरि यहाँ युजरको कन्टेन्ट छ वेयर वाज इट प्लेड भनेर। सो अब चाहिँ यसको एन्सर चाहिँ दिनु पर्यो है। यसलाई मैले कपी गरेँ, हाम्रो पेस्ट गर्छु। यो OpenAI को डिलिट गर्नुपर्छ। सो यसको एन्सर हेर्नु पर्यो भने वेयर वाज इट प्लेड भन्नेको एन्सर हेर्नु पर्यो भने यसलाई एकचोटि रन गरौँ। सो यसको एन्सर चाहिँ हाम्रो यहाँ दिएछ, कन्टेन्टभित्र दिएछ है। ठिक छ। द 2020 सिरिज वर्ल्ड सिरिज वाज प्लेड इन टेक्सास यस्तो के भनेर दिएछ है। अब हामीले के गर्नु पर्यो भनेदेखि एउटा लिस्ट बनाउनु पर्यो जुनले यो भ्यालुलाई स्टोर गरोस्। च्याटबटमा चाहिँ हाम्रो पास्ट कन्भर्सेसन स्टोर गरेर राखेको हुन्छ होइन। सो हामीले यो टाइम टु टाइम यो अपडेट गरिराख्नुपर्छ यो लिस्ट। त्यही भएर हामी एउटा लिस्ट बनाउँछौँ जुन चाहिँ अटो अपडेट हुने खालको होस् है। सो सुरुमा एउटा लिस्ट बनाऊ, हिस्ट्री भन्ने। ठिक छ, एउटा लिस्ट। सुरुमा त्यसमा हाम्रो सिस्टमको रोल हुनुपर्छ है। सो यसलाई म कपी गरेर हामी यहाँ हिस्ट्रीभित्र राख्छौँ। हिस्ट्री, रोल, सिस्टम। र हाम्रो चाहिँ यो सिस्टम चाहिँ मोडल कस्तो बनाउने भन्दाखेरि एउटा स्टक मार्केट एडभाइजर खालको बनाउने है त। युआर अ फाइनेन्सियल
एक्सपर्ट होइन द्याट स्पेसलाइजेस इन द स्टक मार्केट अफ नेपाल भनेर लेख्छ होइन स्टक मार्केट अफ नेपाल भनेर लेख्छ ठिक छ अहिले एकचोटि रन गरौँ सो हाम्रो हिस्ट्रीभित्र यो लाइन आइसक्यो है अब हामीले युजरको रोलवाला लाइनलाई इन्सर्ट गर्नुपर्ने हुन्छ त्यसको लागि म यहाँ हल्का स्पेस आउट दिन्छु त्यहाँतिर हिस्ट्री डट एपेन्ड लेखेर लास्टमा एपेन्ड हुन्छ लास्टमा जोडिन्छ सो यो एपेन्डभित्र चाहिँ म युजरको रोललाई स्टोर गर्छु सो मैले यसलाई लेखिदिएँ ब्याक स्पेस र कमान्ड हटाइदिउँ सो रोल युजरको कन्टेन्ट यो युजरको चोइसको हुनुपर्छ हामीले युजरबाट इनपुट मागेर यहाँ कन्टेन्टभित्र स्टोर गर्नुपर्ने हुन्छ सो म यो हटाइदिन्छु अनि त्यसरी युजर इनपुट भनेर लेखिदिन्छु सो यो सबै कुरालाई हामी एउटा फङ्सनभित्र हालौँ हल्का क्लिन देखिन्छ डेफ अनि माई मोडल भनेर लेख्छु है माई मोडल भनेर त्यसभित्र चाहिँ हामी युजरको इनपुट एज अ प्यारामिटर लिन्छौँ ठिक छ सो युजरको इनपुट एपेन्ड गरियो अनि त्यसपछि हामी यति चाहिँ चाहिँदैन यति चाहिँ हाम्रो हिस्ट्री भन्ने एउटा लिस्ट बनाइदिइसकेको छु त्यसलाई चाहिँ म हिस्ट्री भनेर लेखिदिन्छु अनि यतिलाई म एउटा भेरिएबलमा एज अ भ्यालु स्टोर गराउँछु सो एज अ भेरिएबल रेस्पोन्स भनेर लेखिदिउँ रेस्पोन्स भनेर यतिलाई स्टोर गरेको छ हाम्रो मोडल चाहिँ GPT 3.5 टर्बो छ ठिक छ अब यो प्रिन्ट गरेर रेस्पोन्स प्रिन्ट भनेर लेखिदिन्छु प्रिन्ट रेस्पोन्स र यो फङ्सनलाई बोलाऊँ माई मोडल युजरको इनपुट आयो भनेर लेख्छु होइन त्यसलाई रन गरेर हेरौँ सो यो आउटपुट देखाएको छ यो धेरै मतलब कि भ्याल्यु पेयर्समा धेरै देखाएको छ होइन सो हामीलाई चाहिने यो कन्टेन्टको मात्र हो सो कसरी एक्सेस गर्नु पर्यो त हामीले भेरिएबल नेम रेस्पोन्सको चोइसेसभित्रको इन्डेक्स जेरोको मेसेजभित्रको कन्टेन्टलाई एक्सेस गर्नु पर्यो होइन सो म यो रेस्पोन्सलाई हटाइदिन्छु र च्याट जिपिटी रिप्लाई भनेर लेख्छु यहाँ च्याट जिपिटी रिप्लाई र म यो रेस्पोन्स भन्ने भेरिएबलको चोइसेस भन्ने कीबाट भ्याल्यु इन्डेक्स भ्याल्यु जेरोको मेसेज भन्ने कीबाट भ्याल्यु लिने मेसेजबाट हामी कन्टेन्टलाई लिँदैछौँ सो कन्टेन्ट लेखियो ठिक छ म त्यतिलाई हल्का टेस्ट गरौँ प्रिन्ट च्याट जिपिटी रिप्लाई भनेर लेख्छु र म मेरो मोडललाई एकचोटि बोलाउँछु यो रन गरेर हेरौँ हेलो हाउ क्यान आई असिस्ट यु टुडे ठिक छ सो हामीले चाहिएको असिस्टेन्टको रिप्लाईलाई मात्र लियौँ होइन अब यो असिस्टेन्टको रिप्लाईलाई हामी अघि जस्तो यहाँ एज अ असिस्टेन्ट भनेर यसरी इन्सर्ट गर्नुपर्ने हुन्छ होइन सो त्यसको लागि र प्रिन्ट गर्नुको साटो हिस्ट्री डट एपेन्ड गरेर यतातिर म यो कपी नै गरिदिन्छु यो कपी गरेर यतातिर पेस्ट रोल चाहिँ हाम्रो असिस्टेन्टको रोल हुन्छ होइन एज अ असिस्टेन्ट मोडलले दिएको एन्सर त्यसको एन्सर चाहिँ हामी च्याट जिपिटी भनेर लेख्छौँ च्याट जिपिटी रिप्लाई भनेर ठिक छ यो फङ्सनलाई बोलाइराख्नु पर्दैन अब अनि म रिटर्न गर्छु यो हाम्रो एन्सरलाई रिटर्न च्याट जिपिटी रिप्लाई भनेर सरी रिटर्न च्याट जिपिटी रिप्लाई भनेर ठिक छ यसलाई रन गरौँ नयाँ सेल बनाउँछु अबको काम भनेको युजरबाट इनपुट लिने हो है सो एउटा मेन फङ्सन बनाउँछु म मेन फङ्सन बन्यो र यसभित्र चाहिँ हामी स्टक मार्केट एक्सपोर्ट भनेर लेखिदिन्छु युआर हल्का इन्ट्रोडक्सन युआर टकिङ विथ स्टक मार्केट एक्सपोर्ट भनेर हल्का इन्ट्रो जस्तो दियौँ यो मेन फङ्सनभित्र चाहिँ हामीले युजर र असिस्टेन्टको कन्भर्सेसन कन्टिन्युसली चल्ने खालको सिस्टम बनाउनु पर्ने हुन्छ सो वाइल ट्रु दिदी ट्रु भनेको सधैँ पोजिटिभ हुन्छ र सधैँ लुपमा चलिरहेको छ सो युजरबाट इनपुट लियौँ प्रोम्प्ट चाहिँ हामी
यो भनेर लेख्छु, प्रम्प्ट यो, अनि त्यसपछि रिप्लाईमा चाहिँ हाम्रो यो मोडललाई मतलब हाम्रो माई मोडल भन्ने फङ्सनलाई बोलाऊँ। रिप्लाईमा चाहिँ माई मोडल युजर इनपुट, ठिक छ। सो रिप्लाईमा चाहिँ माई मोडल युजर इनपुट भनेर लेखियो र प्रिन्ट गरिदिउँ हाम्रो च्याट जिपिटीको एन्सर नि। सो बट भनेर लेखिदिन्छु, बटमा रिप्लाई भनेर कमान्ड दिइदिउँ। सो यो चाहिँ चलिरहेको छ होइन। अब हामीलाई त्यो हुन दिनु हुँदैन, हल्का एउटा एक्जिस्टिङ कन्डिसन नै राख्नुपर्छ होइन। सो इफ युजरको इनपुट चाहिँ एक्जिट भनेर दियो भने, यदि युजरको इनपुट चाहिँ एक्जिट भनेर दियो भने यो हाम्रो वाइल लुपलाई चाहिँ ब्रेक गरोस्, वाइल लुप ब्रेक हुन्छ। युजरले इनपुट दिने कुरा चाहिँ जहिले लोवर केसमा नहुनसक्छ, सो हामीले लोवर केसमा लानुपर्ने हुन्छ यो युजर इनपुटलाई। त्यो लोवर केसमा लगेर एक्जिटसँग कम्पेयर गर्छ, ठिक छ। सो लोवर केसमा लाग्यो एक्जिट गर्ने होइन। प्रिन्ट भनेर लेख्छु हल्का इन्ट्रोडक्सन, यु क्यान एक्जिट द कन्भो बाई टाइपिङ एक्जिट भनेर लेखिदिन्छु होइन। प्रिन्ट ब्रेक यतातिर हल्का एक्जिटिङ भनेर लेखिदिन्छु, हल्का स्टाइलिस जस्तो देखियोस् एक्जिटिङ भनेर है। अनि यहाँ ब्रेक भयो, अनि यतातिर युजर अनि यु र हाम्रो बटको रिप्लाई दिन्छ होइन। मतलब देख्दाखेरि हल्का नराम्रो देखिन सक्छ, चाहिँ ड्रोन गरेर नै हेरौँ न। प्लस मेन भन्ने फङ्सनलाई बोलाऊँ, त्यो मेन भन्ने फङ्सनलाई बोलाउँदाखेरि यु आर टकिङ विथ स्टक मार्केट एक्सपर्ट, यु क्यान एक्जिट द कन्भो बाई टाइपिङ एक्जिट। यहाँ जे लेखाएको छ त्यही देखाएको छ, हाई भनेर लेख्छु, हाउ क्यान आई असिस्ट यु टु चाहिँ होइन। सो एउटै लाइनमा यहाँ मतलब स्पेसिङ नदिकन देख्दाखेरि हल्का भ्यू फ्रेन्डली छैन। सो म प्रिन्ट ब्रेक लाइन लेखिदिन्छु, ब्रेक लाइन। सो यतातिर नि कोडको रिप्लाई पछि भयो। सो बटको रिप्लाई पछि चाहिँ ब्रेक लाइन, पछि यस्तो ड्यास ब्रेक लाइन लेखिदिउँ। एकचोटि म फेरि रन गर्छु सबै कुरा, रिस्टार्ट एन्ड रन अल हेरौँ। सो यो भनेर देखाएको छ, हेलो चाहिँ हल्कै देखाएको छ, भ्यू फ्रेन्डली छ। यतातिर चाहिँ हल्कै प्रिन्ट ब्रेक लाइन गर्न सक्नुहुन्छ यो पछि नि होइन। म यो कोड चाहिँ म तल डिस्क्रिप्सनमा हालिदिन्छु। सो हेलो हेलो वाट्स टी बिल भनेर लेखिदिन्छु, अनि डिस्क्राइब विथिन 50 वर्ड्स भनेर एउटा रेस्ट्रिक्सन जस्तो दिएँ। सो यसमा चाहिँ टी बिल रिफर्स टु द ट्रेजरी बिल्स भनेर दियो है। अर्को कुरा एक्जिट भनेर टाइप गर, एक्जिटिङ भनेर देखाइदियो, यो नि टर्मिनेट भयो। सो यति नै थियो यो भिडियोमा। सो हामीले यो भिडियोमा चाहिँ ओपन एआईको एपिआई कि कसरी युज गर्ने फ्रीमा त्यो नि भनेर सिक्यौँ, र च्याट जिपिटीको हाम्रो च्याट कम्प्लिसन एपिआई भन्ने के हो नि बुझ्यौँ। सो रोलको सिस्टम युजर र असिस्टेन्ट भन्ने फिचर नि बुझ्यौँ। यति नै थियो। सो भिडियो राम्रो लागेमा लाइक गर्नु होला, साथीभाइहरूमा नि सेयर गर्नु होला। थ्याङ्क यू।